ल गुड मर्निङ अब सुरु गरौँ है त हुन्छ हुन्छ सर ल आजको यो लेक्चर क्लासमा चाहिँ मैले स्लाइड चाहिँ बनाएको छैन किनकि यो स्लाइड बनाउँदाखेरि यसलाई अलि असजिलो हुन्छ के स्टुडेन्टहरूलाई देखाउन पनि मलाई असजिलो बनाउन पनि असजिलो त्यही भएर चाहिँ मैले नोट्स मात्रै बनाएको छु यसको लागि चाहिँ यो जनरल वेभ इक्वेसन भन्ने जुन च्याप्टर 10 छ त्यसको चाहिँ हामीले चाहिँ लेक्चरमा चाहिँ स्लाइड नबनाइकन यसरी चाहिँ वर्ड फाइल जुन छ टेक्स्ट पिडिएफ फाइल यही फाइललाई चाहिँ म तिमीहरूलाई अपलोड पनि गर्छु पढ्न पनि सजिलो हुन्छ त्यसैगरी चाहिँ यहाँ राखिरहेको छु है सुरुमा तिमीहरूलाई एउटा कुरा सुन्नु भन्नुपर्छ जस्तो यहाँ एउटा आइरहेको छ नि यो डेल क्रस ई भनेको कर्ल अफ भेक्टर ई भनेको पहिला सुरु एउटा कर्ल लिने त्यो आएको रिजल्टलाई फेरि कर्ल लियो भने त्यसको रिजल्ट के हुन्छ त भन्दाखेरि यहाँ त लेखेर हिँड्छु क्या मैले कस्तो हुन्छ भने डेल डट यसलाई जस्तो यसको के जुन म्याथमेटिक्सबाट हामीले जुन पढ्थ्यौँ यो डेल डट डी भनेको चाहिँ एउटा नोट एड गर्न मिल्छ यहाँ नोट एड गर्न मिल्यो भने ल मलाई यहाँ भए पनि भयो होइन जस्तो यो भयो भने डेल है फेरि डेल कसरी लेखिन्छ यसमा यार ल मैले यसरी नै डेल लेखेँ डेल त्यो डेल भनेको चाहिँ यो डेल अपरेटर हो है डेल अपरेटर त्यसपछि डेल डट ई हुन्छ त्यसपछि माइनस डेल स्क्वायर डेल एसक्युआर डेल स्क्वायर ई हुन्छ है यस्तो हुन्छ है यसको लागि लेखेको मैले डेल क्रस ई भयो भने यसको सोलुसन भनेको डेल डट ई माइनस डेल स्क्वायर ई भन्ने हुन्छ यसको तलपट्टि चाहिँ एक ठाउँमा लेखेछ खै त तिमीलाई देखाइहाल्छु एकचोटि उसो भए यो सजिलो होस् मलाई पनि भनेर यहाँ लेखेको छ कि जस्तो डेल डट ई भनेको चाहिँ यो हुन्छ है जस्तो डेल डट ई माइनस डेल स्क्वायर ई हुन्छ कि अब यो छोड्दै यहाँ जे भए पनि यो भनेको चाहिँ यो डेल क्रस ई को सोलुसन भनेको यो डेल डट ई माइनस डेल स्क्वायर ई हुन्छ एउटा यो कुरा चाहिँ जानिहाल्नु पर्यो अब फेजरमा आउने बेलामा चाहिँ जस्तो डी बाई डिटी पार्शियल डेरिभेटिभ गर्यो भने हामीले जे ओमेगाले रिप्लेस गर्छ फेज टाइम भन्ने कुरा हो त्यो चाहिँ पछि आउँछ म त्यति बेलै भन्छु अहिले यति भनेपछि भयो नाउ लेट्स स्टार्ट विथ द जनरल वेभ इक्वेसन अब in electromagnetics there are two type of waves the first wave is electric wave next is magnetic wave and in our practical life also there is not only one wave in our presence जस्तो हामीले वेभ हाम्रो जुन एटमोस्फियरमा अथवा हाम्रो सराउन्डिङ्समा वेभको कन्सिडर गर्यौँ भने देयर विल बी बोथ इलेक्ट्रिक वेभ एन्ड म्याग्नेटिक वेभ बोथ विल बी परपेन्डिकुलर टु इच अदर इन ट्रान्समिसन पाथ भनेको हाम्रो सराउन्डिङतिरको वेभहरूलाई हामीले कन्सिडर गरेर हेऱ्यौँ भने पनि त्यहाँ जहिले पनि इलेक्ट्रिक वेभ पनि हुन्छ म्याग्नेटिक वेभ पनि हुन्छ भनेपछि इलेक्ट्रिक वेभको लागि पनि आफ्नो एउटा इक्वेसन बन्छ म्याग्नेटिक वेभको लागि पनि एउटा आफ्नो इक्वेसन बन्छ हो त्यही म्याग्नेटिक वेभ र इलेक्ट्रिक वेभको जुन इक्वेसनको रिप्रेजेन्टेसन छ त्यो रिप्रेजेन्टेसनलाई हामीले वेभ इक्वेसन भनेर अहिले डिफाइन गरेको हो नाउ वी आर गोइङ टु डिस्कस एन्ड डिल विथ दिस द्याट इज इन जनरल म थोरै जुम गर्छु अलिक सजिलो होला क्लियरली देखिएछ यहाँ लेखेको कुराहरू पढ्दाखेरि यसरी भनौँ अझै ल अझै ठीक छ सर ठीक छ हो in general the wave equation can be obtained by relating the space and time variation in electric and magnetic field अब हेर त टाइम र स्पेस भनेको स्पेसनको जुन डिस्टेन्स जुन हामी भन्छौँ डिस्टेन्स र टाइमको फर्मुला युज गरेर गराइन्छ द्याट इज भेरिएसन अफ इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड युजिङ द म्याक्सवेल इक्वेसन्स हामीले युज गर्ने भनेको चाहिँ यही म्याक्सवेल्सको इक्वेसनबाट चाहिँ हामी युज गर्छौँ विल अलवेज डु थ्रु दिस म्याक्सवेल्स इक्वेसन अब हामीले म्याक्सवेल्स फर्स्ट पोइन्ट ल अथवा पोइन्ट फर्म इन्टिग्रेसन फर्म भनेर त लास्ट क्लासमा पढेको त्यही पोइन्ट फर्म र इन्टिग्रेसन फर्म अफ म्याक्सवेल्स इक्वेसनबाट आज हामी डिफाइन गर्छौँ टु obtain the general wave equation let us assume that the electric and magnetic field exist in linear homogeneous and isotropic medium अस्ति हामीले लास्ट क्लासमा डिफाइन गर्ने बेला पनि व्हाट इज लिनियर व्हाट इज होमोजेनियस व्हाट इज आइसोट्रोपिक भनेर पढ्यौँ जस्तो लिनियर भनेको यदि हामीले युज गरेको जुन E = एप्सिलन भनौँ न जस्तो D = एप्सिलन E हुन्छ भने यदि
त्यो डी र ई चाहिँ कन्स्टेन्टली सेममा हिँडिरहेको छ भने त्यसलाई लिनियर भन्न सकिन्छ। सेम टाइप अफ मेटेरियलमा पास गरेको छ भने होमोजिनियस अथवा कन्टिन्युअस युनिफर्म प्रोपागेसन भइरहेछ भने होमोजिनियस भनिन्छ। आइसोट्रोपिक भनेको चाहिँ इक्वाली इन अल साइडमा इक्वाली रेडिएट भइरहेछ भने त्यसलाई होमोजिनियस आइसोट्रोपिक भनिन्छ। त्यो भएर द्याट इज we obtain the equation of electric and magnetic field exists in the linear form, homogeneous form and isotropic medium. हामीले कन्सिडर गर्ने भनेको लिनियर इक्वेसनको लागि, होमोजिनियस इक्वेसनको लागि अथवा आइसोट्रोपिक मिडियमको लागि मात्रै हो। With the parameter mu1, epsilon and sigma, mobility, permittivity and conductivity. Also assume that the medium is source free, which clearly gives the idea about the charge free medium. भनेको चाहिँ हामीले जुन मिडियममा कन्सिडर गरिरहेछौँ अथवा वेभ इक्वेसन जहाँ छ भनिरहेछौँ द्याट इज चार्ज फ्री छ। त्यसले गर्दाखेरि चार्ज फ्री मिडियममा त्यहाँ नयाँ चार्ज एड हुने अथवा चार्ज मुभ गरेको चार्ज चाहिँ कसैले कन्ज्युम गरेर त्यो पास हुन नदिने भन्ने चाहिँ हामी एज्युम गर्दैनौँ। अहिले चाहिँ हामीले कुनै चार्ज पार्टिकल मुभ भयो भने त्यो चाहिँ युनिफर्मली मुभ गर्छ भनेर मान्छौँ के। जस्तो मैले प्र्याक्टिकल्ली कहिलेकाहीँ हेर्ने हो भने मिडियममा मैले कुनै कुराहरू पठाएँ भने त्यो मिडियमको प्रोपर्टीले गर्दाखेरि सर्टेन चार्ज पार्टिकल्सहरूलाई आफूले एब्जर्भ गरिदिन्छ। अथवा उसले के गर्छ भन्दाखेरि एक्स्ट्रा चार्ज पार्टिकल आफूसँग भएको र त्यो चार्ज पार्टिकल्स मुभ गरिरहेछ भने उसले थपिदिने पनि काम गर्न सक्छ। तर अहिले हामीले कन्सिडर गर्दाखेरि द्याट इज चार्ज फ्री छ। त्यही भएर हामीले जे पठाउँछौँ त्यो मात्रै मुभ गर्छ, कन्ज्युम्सन गर्ने अथवा एडिसन गर्ने काम चाहिँ गर्दैन। Therefore, assume that the medium obeys the Ohm's law. Ohm's law हामीले पहिला पनि पढ्यौँ, current density J equals to conductivity into electric field intensity, that is the Maxwell's equations given. Now, अब हामीले पढेको Maxwell इक्वेसनहरूलाई हामीले एक्चुअली रिभाइज गर्छौँ। हामीले रिभाइज गर्ने बेलामा चाहिँ हेर त यहाँ कतै पेन ल्याउन मिल्थ्यो कि मिल्थेन होला है। ओके, द्याट इज डेल क्रस ई भनेको चाहिँ द्याट इज म्यू इन्टु डिएस बाई डिटी भनेर हामीले लास्ट क्लासमा डिफाइन गरेर निकालेको यो। डेल क्रस एच भनेको चाहिँ सिग्मा ई प्लस एप्सलन डिई बाई डिटी निकालेको थियो। डेल क्रस बी इक्वल्स टु 0 अथवा डेल क्रस एच इक्वल्स टु 0 हुन्छ भनेको थियौँ, किनकि यो दुईटा पोइन्ट आएको भनेको त इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीबाट आएको हो। अथवा हामी डेल डट डी अथवा डेल डट ई इक्वल्स टु 0 हुन्छ। यो चाहिँ हामीले पहिले डिफाइन गरेको प्यारामिटर्सहरू हो। हामीले यसमा केही पनि कन्सिडर गर्दैन, जस्ट दिस इक्वेसन्स आर गिभन फ्रम द म्याक्सवेल्स इक्वेसन, दिज अल इक्वेसन। अब हामीले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्नको लागि यो इक्वेसन 1 लिन्छौँ। इलेक्ट्रिक फिल्ड म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको एचको भ्यालु निकाल्नको लागि अथवा वेभ इक्वेसन इन सेकेन्ड एच म्याग्नेटिक फिल्डको लागि निकाल्दाखेरि चाहिँ सेकेन्ड इक्वेसन लिन्छौँ। हामीले दुईटै इक्वेसन निकालेर हेर्नुपर्छ। त्यही भएर वी विल फर्स्टली कन्सिडर फर द इलेक्ट्रिक फिल्ड। Therefore, we are going to derive the equation for the electric field. Therefore, we are considering equation 1. In equation 1, del cross E equals to mu del H by dt. To eliminate H from the equation 1, किनभने इलेक्ट्रिक फिल्ड अथवा इलेक्ट्रिक भन्ने बित्तिकै त म्याग्नेटिक फिल्ड आउनु त भएन। H भनेको त म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हो भनेपछि त के गर्नु पर्यो त भन्दा we must eliminate H. To eliminate H, because we are going to take the we are going to produce an electric equation. Therefore, the magnetic field equations must, or the magnetic field term must be omitted. Therefore, to eliminate H from equation 1, from this equation, taking a curl on both sides of the equation, we get, that is, यसलाई कर्ल लियो भने कर्ल अफ ई थियो, अर्को कर्लले मल्टिप्लाई गर्यो है। कर्ल अफ ई इक्वल्स टु म्यू कर्ल अफ ds by dt. अब डेल ऑपरेटर्स indicates the differentiation with respect to space, while d by dt operates differentiation with respect to time. यो डेल भन्नेले चाहिँ डिस्टेन्स सँग रिलेसन राख्छ, तर हामीले पार्शियल डेरिभेटिभ केसँग गरिरहेछौँ? टाइमसँग। d by dt भनेको टाइम। with respect to time, both are independent to each other. जस्तो x र y जस्तो भयो क्या, हामीले dy dx of y गर्यौँ भने त 0 भयो नि त। त्यस्तै जस्तो हामीले पार्शियल डेरिभेटिभ x को टर्ममा गर्न खोजिरहेछौँ, तर टर्म के छ त भन्दा y छ। Therefore, that is del operators indicates the differentiation with respect to space, while d by dt operates differentiation with respect to time. Both independent of each other, operators can be interchanged, so that is del cross d equals to mu d by dt del cross h भयो।
त्यो डेल क्रस एच भइसकेपछि त अब यहाँ के छ कोही इक्वेसनले डेल क्रस सरी त्यो त डेल डट डी हो। अब डेल क्रस एचको पनि कुरा गरौँला हैन। डेल क्रस एच भनेको म्याक्सवेल इक्वेसनबाट हामीले यहाँबाट डेल क्रस एच भनेको सिग्मा ई प्लस एप्सिलन डिई बाई डिटी लेख्न सकियो। देयरफोर द्याट इज यु गेट डेल डेल क्रस ई इक्वल्स टु म्यू डी बाई डिटी गर्यो भने यसलाई लगेर डी बाई डेल क्रस एचको ठाउँमा यो सेकेन्ड इक्वेसन राख्यो सिग्मा ई प्लस एप्सिलन डिई बाई डिटी। त्यो भ्यालु राख्दाखेरि चाहिँ डेल डेल क्रस ई इक्वल्स टु म्यू सिग्मा डिई बाई डिटी प्लस माइनस यसलाई माइनस बनायो म्यू एप्सिलन डी स्क्वायर ई बाई डिटी। नाउ according to the vector identity यही पनि लेखेर छ मैले चाहिँ फर यहाँ लेखिरहेको थिएँ पहिले सिकाइहालेँ। द्याट इज भेक्टर आइडेन्टिटीले के भन्छ भने डेल डेल क्रस ई भनेको चाहिँ डेल डेल डट ई माइनस डेल स्क्वायर ई हो। भनेको दुईटाको कर्ल लियो भनेको भेक्टर ए इन्टु भेक्टर ए इन्टु बी अर्धाघारी जुन आउँछ नि डेल डट ई भनेको डेल डेल डट ई माइनस डेल स्क्वायर ई हुन्छ। द्याट इज फ्रम भेक्टर आइडेन्टिटी। अहिले मैले भन्न खोजेको चाहिँ यही हो को लागि है। मैले यहाँ हेरिरहन्छु त्यही भएर यस्तो भएको। अब यो डेल डट ई भनेको चाहिँ के छ त भन्दाखेरि यहाँ डेल डट ई इक्वल्स टु 0 हुन्छ भनेर यहाँ दिएको छ। यो डेल डट ई इक्वल्स टु 0 हुन्छ भनेर दिइसकेपछि त हामीले यो डेल डट ईलाई युटिलाइज गर्नु पर्यो नि। अब त्यही भएर यहाँ चाहिँ डेल डट ई भनेको 0 हुन्छ। त्यही भएर यो मात्रै बाँकी रहेको टर्म बाँकी रह्यो। त्यही भएर सब्स्टिट्युटिङ डेल डट ई इक्वल्स टु 0 फ्रम इक्वेसन 4 आई क्यान मोडिफाई द इक्वेसन 8 इज दिस इक्वेसन इज डेल डेल क्रस ई इक्वल्स टु डेल स्क्वायर ई मात्रै बाँकी रह्यो। सब्स्टिट्युटिङ डेल डेल क्रस ई फ्रम इक्वेसन 9 इन इक्वेसन 2। अब यो डेल डेल क्रस ई स्क्वायर डेल ई भन्ने जुन छ यो 9 इक्वेसनमा लगेर राखिदिने यसमा है। फ्रम 9 इन इक्वेसन 2 यो इक्वेसनमा लगेर राखिदियो भने के आउँछ त रिजल्ट भन्दा द्याट इज डेल स्क्वायर ई इक्वल्स टु म्यू डेल डेल ई डेल ई बाई डिटी माइनस म्यू एप्सिलन डी स्क्वायर ई बाई डिटी। यो इक्वेसन जुन आइरहेछ स्क्वायरको टर्ममा अब यो इक्वेसन यता लाँदाखेरि यो माइनस भयो यो पनि माइनस छ भने सबैको माइनस कमन लियो भने यो पोजिटिभ वाला टर्म आयो। यो डेल स्क्वायर ई भन्ने जुन टर्म आइरहेछ यो भनेको दिस इज द वेभ इक्वेसन इन इलेक्ट्रिक फिल्ड ई। नाउ मल्टिप्लाइङ बोथ साइड अफ इक्वेसन 10 बाई एप्सिलन आरले मल्टिप्लाई गर्ने अथवा एप्सिलनले मल्टिप्लाई गर्यो भने डेल स्क्वायर एप्सिलन ई म्यू सिग्मा डिई बाई डिटी बिटी त्यसपछि म्यू सिग्मा डिई बाई डिटी। यो भनेको चाहिँ एप्सिलन ई भनेको त डी हो। त्यही भएर डी स्क्वायर डेल स्क्वायर डी इक्वल्स टु म्यू सिग्मा डेल डी बाई डिटी प्लस म्यू ई डी स्क्वायर डी बाई डिटी। दिस इज द वेभ इक्वेसन इन युनिफर्म मिनिमम इक्वेसन। भनेको यो इक्वेसन चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको लागि निकाल्यो। दिस इज द वेभ इक्वेसन अफ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी। दिस इज द वेभ इक्वेसन फर युनिफर्म इन युनिफर्म मिडियम फर इलेक्ट्रिक फ्लक्स डेन्सिटी इलेक्ट्रिक फ्लक्स डेन्सिटी भन्नु पर्यो। डी भनेको चाहिँ इलेक्ट्रिक फ्लक्स डेन्सिटी। एक्ज्याक्टली यो दुईटा जुन इक्वेसन छ नि यो इक्वेसन भनेकै वेभ इक्वेसन हो। एउटा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको लागि एउटा चाहिँ इलेक्ट्रिक फ्लक्स डेन्सिटीको लागि इक्वेसन लेखेको हो ई र डी को इक्वेसन। जसरी अहिले हामीले के गर्यौं भन्दा इक्वेसन 1 लियौं इक्वेसन 1 लिएर यसलाई चाहिँ डेल क्रस गर्यौं डेल क्रस गरेपछि यो आयो भन्यौं त्यसरी नै अब के गर्ने इक्वेसन 2 लिएर गर्ने एक्ज्याक्टली अन द सेम वे दैट इज एक्ज्याक्टली अन द सिमिलर लाइन्स द वेभ इक्वेसन फर एच क्यान बी अब्टेन बाई टेकिङ द कर्ल अन बोथ साइड अफ इक्वेसन 2 को लागि कर्ल लिने। इक्वेसन 2 को लागि कर्ल लिने भनेको यो इक्वेसनबाट दैट इज डेल डेल क्रस एच इक्वल्स टु सिग्मा ई एप्सिलन डिई बाई डिटी लाई कर्ल लिने। डेल डेल क्रस एच इक्वल्स टु डेल क्रस ई एउटा यो भयो एउटा चाहिँ डेल क्रस ई क्रस एच बाई डिटी लेख्न पाइयो। त्यसलाई हामीले के गर्न सक्छौं पार्शियल डेरिभेटिभ यसरी गर्ने। हेर त कर्ल अन बोथ साइड अफ इक्वेसन 2 दैट इज कर्ल इन्टु कर्ल अफ एच इक्वल्स टु कर्ल डे सिग्मा ई प्लस एप्सिलन डेल क्रस ई डिटी। नाउ as del operator that is d by dt represents the independent relationship between the two we can interchange them as follows. Therefore यो डेल क्रस यसलाई चाहिँ यता भित्र लान सकिन्छ इन्डिपेन्डेन्ट हो भनेको भएर डेल डेल क्रस एच भनेको चाहिँ यो सिग्मालाई अगाडि ल्याएर डेल अपरेटर डेल क्रस ई लेख्न पाइयो यो कन्स्टेन्ट जस्तै भएको भएर। त्यसपछि एप्सिलन सिग्मा सिग्मा छँदैछ यो डी बाई डिटी लाई चाहिँ डेल क्रस ई लेख्न पाइयो। अब डेल क्रस ई भनेको चाहिँ हामीले निकाल्न सक्यौं दैट इज substituting del cross E equals to
म्यू डिआई डिटी इन इक्वेसन 2 भनेको हामीले डेल क्रस ई को इक्वेसन त यहाँबाट लेख्न सकिहाल्यौँ माइनस म्यू डिएच बाई डिटी भयो। ल एकैछिन है, एकैटा रोयो फेरि। ल भयो हेऱ्यो। यो डेल क्रस ई भनेको माइनस म्यू डिएच बाई डिटी जुन इक्वेसन छ, यो इक्वेसनमा लगेर हामी यहाँ राख्छौँ। यसबाट आएको इक्वेसन जुन छ यसमा डेल क्रस ई, यो डेल क्रस ई भनेको चाहिँ म्यू डिएच बाई डिटी भन्ने जुन छ त्यो इक्वेसन। यसरी राख्दाखेरि चाहिँ अब डिएच बाई डिटी डी क्रस एच इक्वल्स टु माइनस म्यू डिएच बाई डिटी इक्वल्स टु माइनस म्यू डिएच बाई डिटी हुने जाने भयो। त्यसरी लेख्दाखेरि डेल क्रस एच इक्वल्स टु यो इक्वेसनबाट लेख्न सक्यो हामीले। यो लेख्ने भनेको चाहिँ भेक्टर आइडेन्टिटीको रूपमा चाहिँ अघि जसरी डेल क्रस ई भएको थियो त्यसरी नै अहिले पनि डेल क्रस एच इक्वल्स टु डेल एच माइनस डेल स्क्वायर एच। नाउ डेल एचको भ्यालु त 0 छँदैछ भनेको अर्थ यो इक्वेसनबाट है, यो जुन हाम्रो फर्स्टको इक्वेसन जुन थियो यो इक्वेसनबाट मलाई यहाँ हेर्न पनि सजिलो, यसरी लेखौँ जस्तो लाग्यो मलाई। यो जुन डेल डट डी जुन छ यहाँबाट चाहिँ लेख्न खोज्यो, अथवा डेल क्रस एच यो चाहिँ लेख्न खोजेको मैले चाहिँ यहाँबाट लेख्दाखेरि भेक्टर आइडेन्टिटी in defining in terms of H in vector identity, the curl of H and the result is called, that is called curl of H equals to del H minus del square H. Substituting del H equals to 0 from equation 4 in equation 15, in this equation we get that is del cross H equals to del square H. If del square H equals to we are keeping this in this equation, therefore del square H equals to minus mu sigma ds by dt minus mu sigma ds by dt. This del square H term, this equation is the wave equation in magnetic field H. जसरी यहाँपट्टि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको लागि इक्वेसन आएको थियो त्यसकै इक्विभ्यालेन्ट इक्वेसन भनेको चाहिँ म्याग्नेटिकको लागि आउँछ। Therefore this is the wave equation in the magnetic field H. Now multiplying both side by mu, that is mu H भयो भने के हुन्छ त भन्दाखेरि that is mu H equals to B. Therefore del square B equals to mu sigma dV by dt plus mu sigma d square B by dt. This is the equation. भनेपछि हामीले जुन इक्वेसन निकाल्यौं यो इक्वेसन निकालेको भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको वेभ इक्वेसन, त्यसपछि यो इक्वेसन निकालेको भनेको इलेक्ट्रिक फ्लक्स डेन्सिटीको अथवा इलेक्ट्रिक चार्ज डेन्सिटीको अथवा लाइन चार्ज डेन्सिटीको रूपमा चाहिँ हामीले डी लेख्यौं। त्यसरी नै एच को लागि लेखे भनेको चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको वेभ इक्वेसन डिफाइन गर्यौं। Therefore the magnetic field wave equations and the magnetic flux density B, both the analogous form of equation for H and E and for B and D terms has been defined. Therefore del square V equals to mu sigma dB by dt plus sigma E d square B by dt भएको। This is the wave equation in D in the uniform medium. In general form लेख्नु पर्यो भने अब हामी कसरी लेख्न सक्छौं भने यो B del square E D H B भयो नि त हाम्रो केसमा त, भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी अथवा इलेक्ट्रिक फ्लक्स डेन्सिटी अथवा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी अथवा म्याग्नेटिक फ्लक्स डेन्सिटी भयो नि। यसलाई जनरलाइज गरेर लेख्यो भने सिग्मा म्यू डी बाई डिटी, अब ई आयो भने ई नै लेख्ने, डी आयो भने डी लेख्ने, एच आयो भने एच लेख्ने, बी आयो भने बी लेख्ने, प्लस सिग्मा म्यू ई डेल स्क्वायर बाई डिटी स्क्वायर, डेल स्क्वायर हो यहाँ डिटी स्क्वायर के भयो चाहिँ डेल स्क्वायर बाई डिटी स्क्वायर बाई ई डिएचडी, यसैलाई हामीले जनरलाइज फर्ममा लेखेको। भनेपछि इक्वेसन त सेम नै रहेछ, तर इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको लागि चाहिँ ई आउँथ्यो भने म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको लागि म्यू एच आउँछ। त्यसपछि बीचमा आउने टर्म यो सिग्मा र म्यू जुन छ नि कन्डक्टिभिटी, यो जस्तो
म्यू आएको छ, म्यू आछ भनेको मोबिलिटी अफ चार्ज पार्टिकल। त्यो मोबिलिटी अफ चार्ज पार्टिकल चाहिँ इलेक्ट्रिक फिल्ड आए पनि त्यही मोबिलिटी चार्ज पार्टिकल हो। सिग्मा आए पनि त्यही कन्डक्टिभिटी हो। भनेपछि कन्डक्टरको अथवा लेट्स से चार्ज मिडियम पार्टमा मिडियमको हैन, कुनै पनि मिडियममा कुनै पनि चार्ज पार्टिकल मुभ गर्दाखेरि त्यो मुभ गर्ने मोबिलिटीको भ्यालु म्यू छ। त्यो म्यू म्याग्नेटिकको लागि पनि इलेक्ट्रिकको लागि पनि सेम हुन्छ। सिमिलरली सेम मिडियम हो, सेम मिडियममा डिफाइन गरिरहेको छौँ भने इलेक्ट्रिकको लागि पनि अथवा म्याग्नेटिकको लागि पनि त्यो कन्डक्टिभिटी जुन सिग्मा छ त्यो भ्यालु चाहिँ सेम हुन्छ। यसरी चाहिँ हामीले म्याग्नेटिक फिल्डको वेभ इक्वेसन र इलेक्ट्रिक फिल्डको वेभ इक्वेसन डिफाइन गर्छौँ। इलेक्ट्रिक फिल्डको वेभ इक्वेसन इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको टर्ममा अथवा इलेक्ट्रिक फ्लक्स डेन्सिटी डी को टर्ममा, अथवा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी यस को टर्ममा अथवा म्याग्नेटिक फ्लक्स डेन्सिटी बी को टर्ममा रिप्रेजेन्ट गर्छौँ। आइदर दे आर इन द जनरल सेम इक्वेसन, यो इक्वेसनमा चाहिँ डिफाइन हुन्छ। ओके ल है, अब हामीले युनिफर्म प्लेन वेभ इन फ्री स्पेस निकाल्छौँ। अहिले त यो जनरल इक्वेसन निकाल्यौँ। अब जनरल इक्वेसन निकालिसकेपछि युनिफर्म फ्री स्पेसमा जस्तो अब म्यूको भ्यालु चाहिँ हाम्रोमा म्यू नट हुनु पर्यो नि, अथवा कन्डक्टिभिटीको भ्यालु डिफाइन गर्नु पर्यो नि, त्यसको लागि चाहिँ हामी डिफाइन गरेर लेख्छौँ। देयरफोर युनिफर्म प्लेन वेभ इन फ्री स्पेसको लागि चाहिँ एज्युम अ इलेक्ट्रोम्याग्नेटिक वेभ। अब इलेक्ट्रिक एन्ड म्याग्नेटिक वेभ मिसिएको भएर इलेक्ट्रोम्याग्नेटिक वेभ भनेर डिफाइन गर्यो। देयरफोर एज्युम इलेक्ट्रोम्याग्नेटिक वेभ ट्राभलिङ इन द फ्री स्पेस, कन्सिडर द इलेक्ट्रिक फिल्ड इज इन द एक्स डिरेक्सन। मेन कुरा चाहिँ यहाँ हो है, इलेक्ट्रिक फिल्ड एक्स एक्सिसको डिरेक्सनमा हिँडिरहेको छ एन्ड वाइल द म्याग्नेटिक फिल्ड इज इन वाइ डिरेक्सन। अब मेन कुरा यहाँ किन यस्तो गरेको भने हामीले जहिले पनि इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फिल्ड आर परपेन्डिकुलर टु इच अदर भनेर पढिरहेछौँ। भनेपछि इलेक्ट्रिक फिल्ड एक्स एक्सिसमा हिँड्यो भने म्याग्नेटिक फिल्ड चाहिँ वाइ डिरेक्सनमा हिँड्नै पर्छ। यदि अब जेडमा हिँड्यो भने हुन्छ नि, हुन्छ, नहुने चाहिँ होइन, तर हामीले रिजल्टेन्ट चाहिँ अहिले जेडमा हिँड्छ भनेर मानिरहेछौँ। अब हामीले के मानिरहेछौँ त भन्दाखेरि एक्स एक्सिसमा इलेक्ट्रिक फिल्ड हिँडिरहेछ भने त्यसको परपेन्डिकुलर हुने गरेर वाइ एक्सिसमा चाहिँ म्याग्नेटिक फिल्ड हिँडेको छ। बोथ द फिल्ड विल नट भेरी विथ एक्स एन्ड वाइ बट विथ द जेड ओन्ली। हेर त, अब हामीले चाहिँ रिजल्टेन्ट बोथ एक्स र वाइसँग केसँग भेरी गर्छ भन्दाखेरि जेडसँग भेरी गर्छ। देयरफोर we are consuming here, that is both the field will not vary with x and y but with the z component only। किनभने x एक्सिस मा x हिँडिरहेको छ, y एक्सिस मा म्याग्नेटिक x एक्सिस मा इलेक्ट्रिक फिल्ड हिँडिरहेको छ, y एक्सिस मा म्याग्नेटिक फिल्ड हिँडिरहेको छ र दुईटै z कम्पोनेन्ट मात्रै प्रेजेन्ट छ भने त z सँग मात्रै भेरी गर्छ, x र y सँग भेरी गर्दैन भनेर फर्स्टमा यो चाहिँ एज्युम गरेको हो। They will also change with the time as a wave propagates in free space। अब तिनीहरू चाहिँ as a resultant of time, जस्तो टाइम बढ्दै जाँदाखेरि चाहिँ सेम कन्स्टेन्ट भ्यालु रहँदैन, there will be a vary in each। Therefore consider Maxwell's equation expressed in E and H। हामीले पहिला पनि पढ्यौं, डेल क्रस H गर्ने भनेको करेन्ट डेन्सिटी J बाइ यो D बाइ DT जुन निकालेको थियो। थाहा छ डिस्प्लेसमेन्ट करेन्ट भन्ने वर्ड युज गरेको थियौं नि हामीले एक ठाउँमा हो, भनेको यो कतिखेर युज गर्यौं त, जस्तो हामीले पहिला सुरु म्याग्नेटिक द कर्ल अफ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी इज इक्वल्स टु द करेन्ट डेन्सिटी करेन्ट आई डिभाइड बाइ एरिया गर्थ्यौं। त त्यो इक्वेसनले के गर्थ्यो त, द्याट विल सेटिस्फाइज द ल्याप्लास इक्वेसन्स भनेर पढ्थ्यौं। बट ल्याप्लास इक्वेसन विल बी सेटिस्फाइड व्हेन करेन्ट डेन्सिटी इज 0 भनेर पढ्थ्यौं। त्यसको लागि चाहिँ हामीले अब नेक्स्ट एनालोगस फर्मको लागि आइरहेको थियो भनेको जुन कुरा ल्याप्लास इक्वेसनले सेटिस्फाई गरेको थियो त्यो कुरा चाहिँ करेन्ट डेन्सिटी 0 हुँदाखेरि कन्सिडर नहुन सक्छ। त्यही भएर हामीले के युज गरेको थियौं, अर्को एउटा करेन्टको टर्म राखिरहेको थियौं, त्यसलाई हामीले डिस्प्लेसमेन्ट करेन्ट भन्थ्यौं। Therefore considering the Maxwell's equation expressed in E and H, यो त हामीले पहिला अस्ति पनि जुन द कन्टिन्युटी इक्वेसन सँग चाहिँ म्याच नभएको भएर यो गरेको भनेर डिराइभ पनि गरेर हेरेको थियौं यो इक्वेसन चाहिँ। लेट अस एज्युम दैट अ फ्री स्पेस इज अ पर्फेक्ट डाइइलेक्ट्रिक। हेर त, यदि यो पर्फेक्ट डाइइलेक्ट्रिक हो भने त कन्डक्टिभिटीको भ्यालु 0 हुन्छ, डाइइलेक्ट्रिकमा त पास हुँदैन, त्यही भएर डेल क्रस H इक्वल्स टु डी बाइ dt भयो। डाइइलेक्ट्रिक म्याटेरियल एक्सिस अनि इन्सुलेटर, त्यसपछि त अब करेन्ट डेन्सिटी करेन्ट नै बढ्यो छैन भने त करेन्ट डेन्सिटीको भ्यालु त 0 हुने भयो।
त्यही भएर डेल क्रस एच इक्वल्स टु डी बाई डिटी। किनभने जस्तो डाइइलेक्ट्रिक म्याटेरियल्स भनेको त एउटा म्याच अर्कोसँग कन्डक्टिभिटी भयो भने नै यिनीहरूले पास हुन्छ। इन्सुलेटर जस्तो भयो त्यो भनेको त कुनै पनि चार्ज पार्टिकल्स मुभ गरेन भनेपछि त कन्डक्टिभको भ्यालु 0 भयो। देयरफोर करेन्ट डेन्सिटी 0 भयो भने डेल क्रस एच इक्वल्स टु डी बाई डिटी लेख्न पाइयो। फर द पर्फेक्ट डाइइलेक्ट्रिक्स भन्ने वर्ड युज गरेछ है यहाँ, पर्फेक्ट डाइइलेक्ट्रिकको लागि। अब एक्सप्रेसिङ डी इन रेक्टेङ्गुलर कोअर्डिनेट सिस्टम भनेको अब यो जुन छ डी बाई डिटी भन्ने जुन छ हाम्रो, त्यसलाई हामीले रेक्टेङ्गुलर कोअर्डिनेट सिस्टम, किनभने अहिले त एक्स एक्सिससँग इलेक्ट्रिक फिल्ड हिँड्छ, वाइ एक्सिससँग म्याग्नेटिक फिल्ड हिँड्छ र दुइटै जेडसँग मात्रै भेरी गर्छ भनिरहेछौँ। द्याट विल नट मुभ विथ एक्स एन्ड वाइ, द्याट मुभ्स ओन्ली विथ द जेड भनिरहेछौँ हामीले। त्यही भएर डिएक्स बाई डिटी प्लस डिवाई बाई डिटी प्लस डिजेड बाई डिटी। अब कर्ल अन द लेफ्ट इक्वेसन, यो डेल क्रस एच भनेको पनि हामीले एक ठाउँ निकालेको थियौँ, डिएच बाई डिवाई माइनस डिवाई बाई डिजेड एएक्स, डिएचएक्स बाई डिजेड माइनस डिएचएक्स डिवाई बाई डिएक्स एवाई, डिएचवाई बाई डिएक्स माइनस डिएचएक्स बाई डिवाई एजेड। यो जुन निकालिरहेको छ नि एक्स एक्स डिरेक्सनमा, यो इक्वल्स टु यही टर्म भयो डी बाई डिटी इन रेक्टेङ्गुलर कोअर्डिनेट सिस्टम। अब हेर त यो एच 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 जुन टर्म आइरहेछ नि, हामीले के मानिरहेको थियौँ त, एच चाहिँ एच चाहिँ वाइ एक्सिसमा हिँड्छ, ई चाहिँ एक्स एक्सिसमा हिँड्छ भनेर एजुम गरेको हो नि सुरुमा। भनेको इलेक्ट्रिक फिल्ड अथवा इलेक्ट्रिक वेभ इक्वेसन एक्स एक्सिससँग हिँड्छ, म्याग्नेटिक फिल्ड इक्वेसन चाहिँ वाइसँग हिँड्छ र दुइटै जेडसँग मात्रै भेरी गर्छ भनेको थियो। त्यही भएर एच वाइ इज इन द जेड डिरेक्सन ओन्ली, देयरफोर एच एक्स र एच जेडको भ्यालु 0 भयो। भनेपछि यहाँ एच वाइ भएको टर्म एउटा यो भयो। हेर त, या माइनस डिएचवाई बाई डिजेड एएक्स प्लस डिएचवाई बाई डिएक्स एजेड, यो दुइटा मात्रै टर्म भयो। डी बाई, अब यो त टर्म छँदैछ। अनि अझै हामीले के मान्छौँ, अल्सो एचवाई इज नट चेन्जिङ विथ एक्स। क्वेसनले हामीले यहाँ एजुम गर्ने बेलामै मजाले एजुम गरेको थियौँ कि एजुम भनेर एक्स एक्सिसको डिरेक्सनमा हिँड्छ, बट द्याट इज बोथ द फिल्ड विल नट भेरी विथ एक्स एन्ड वाइ बट विथ जेड ओन्ली भनेर मानिरहेको भएर यहाँ चाहिँ पार्सियल डेरिभेटिभ गर्दाखेरि पनि यो डिएचवाई बाई डिजेड मात्रै कन्सिडर गरेर डिएचवाई बाई डिएक्स चाहिँ 0 हुन्छ, किनभने एचवाई इज नट चेन्जिङ विथ रेस्पेक्ट टु एक्स but the uniform in xy plane, so dhy by dx equals to 0. Hence, only this term minus dhy by dz ax equals to this part, rectangular coordinate system को dx में. Equating left hand side and right hand side को equation इक्वेट गर्यो भने यो x axis सँग यो मात्रै बराबर हुने भयो। त्यही भएर minus dhy by dz equals to minus dx by dt लेख्नु यो x axis सँगको ax र ax मात्रै कम्पेयर गर्यौं। dhy by dz equals to, अब d भयो भने चाहिँ हामीले e एप्सिलन d इक्वल्स टु एप्सिलन e लेख्न सकिन्छ। त्यही भएर एप्सिलन dx by dt लेख्न सकेको। dhy by dz भनेको अब एप्सिलन माइनस एप्सिलन dx by dt भयो। यो भनेको के हो त भन्दाखेरि, नाउ कन्सिडर द म्याक्सवेल्स इक्वेसन डिराइभ्ड फ्रम द फ्याराडेज ल, द्याट इज डेल क्रस e इक्वल्स टु माइनस dv by dt हुन्छ। डेल क्रस e इक्वल्स टु माइनस dv by dt, that is using rectangular coordinate system we can write, अब डेल क्रस e को लागि लेख्नु पर्यो फेरि भनेपछि यसरी नै dy by dz minus dez by dy ax x z by yz, यसरी लेख्दाखेरि अब कुनसँग हेर्नु पर्यो त, इक्वल्स टु माइनस d by dt, यो b भनेको चाहिँ bx ax by ay bz az लेख्न खोजेको। अब यसमा पनि e इज इन द x एक्सिस को डिरेक्सन सँग मात्रै हुन्छ, अरुसँग हुँदैन भनिरहेको छौं हामीले। कन्सिडर गर्ने बेलामा एच चाहिँ वाइ डिरेक्सनसँग मात्रै, एक्स चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी अथवा इलेक्ट्रिक फिल्ड चाहिँ एक्स एक्सिसको डिरेक्सनमा, म्याग्नेटिक फिल्ड चाहिँ वाइ एक्सिसको डिरेक्सनमा, बोथ भेरी विथ द जेड कम्पोनेन्ट ओन्ली भनेको भएर यहाँ चाहिँ एक्स एक्सिस मात्रै लिनु पर्यो। देयरफोर यो वाइ बाई जेड अथवा जेड बाई वाइ छोडिदिनु पर्यो, एउटा यो लिनु पर्यो डिइएक्स बाई डिजेड, एउटा यो लियो। त्यही भएर डिइएक्स बाई डिजेड एवाई। त्यसपछि अर्को भनेको डिइएक्स बाई डिवाई लिनु पर्यो। तर यो दुईटा मध्ये पनि वाइ सँग भेरी गर्दैन, जेड सँग मात्रै भेरी गर्छ भनेर पढेको भएर अल्सो कम्पोनेन्ट एक्स इज नट भेरिङ विथ वाइ एज इट इज अ युनिफर्म इन एक्स वाइ प्लेन, सो डिइएक्स बाई डिवाई इक्वल्स टु 0, यो टर्म 0 भयो। यो टर्म 0 भयो भनेको त यो मात्रै बाँकी छ अब। त्यही भएर माइनस डिइएक्स बाई डिजेड एवाई इक्वल्स टु दिस। अब योसँग कम्पेयर गर्दाखेरि चाहिँ एलएचएस र आरएचएस, यो वाइ वाला टर्म यो वाइ वाला मात्र टर्म कन्सिडर गर्ने, माइनस डिइएक्स बाई डिजेड माइनस डिबिवाई बाई डिटी। अब एच भनेको के हो अथवा बी भनेको चाहिँ म्यु एच हो
भनेपछि बी भनेकोलाई हामीले म्यु एस लेख्न सक्छौँ -1/μ dx/dz। डिफ्रेन्सिएटिङ इक्वेसन 1 विथ रेस्पेक्ट टु टी। अब फेरि यसलाई इक्वेसनलाई रिप्रेजेन्ट गर्यो भने भनेको यो इक्वेसन हो है, अहिले जुन हामीले लेख्यौँ नि, यो एच वाला टर्म, यो चाहिँ वाइ वाला टर्म। हामीले म्याक्सवेल इक्वेसन्स फ्रम फ्याराडेज लबाट ई क्रस एच लियौँ, अर्को चाहिँ पहिला डेल क्रस एच लियौँ। दुइटै लिएर गर्ने हो, एउटा डेल क्रस एच लिएर गर्ने, एकचोटि डेल क्रस ई लिएर गर्ने। भनेको इलेक्ट्रिक फिल्ड निकाल्ने बेलामा ई क्रस डेल क्रस ई, म्याग्नेटिक फिल्ड निकाल्ने बेलामा डेल क्रस एच निकाल्ने। भनेपछि यो इक्वेसनको डेल dhy/dz माइनस एप्सिलोन dx/dtलाई पार्सियल डेरिभेटिभ गर्यो भने डबल डेरिभेटिभ हुने भयो। त्यो डेरिभेटिभ गर्ने भनेको चाहिँ द्याट इज d/dt dhy/dz माइनस d² ex/dt² भयो। अब यो भनेको डिफ्रेन्सिएटिङ इक्वेसन 2 लाई यसलाई पनि डिफ्रेन्सिएट गर्यो भने d/dz dh² d² ex/dtz² भयो। यो दुईटा द्याट इज नाउ अब्जर्भ द एलएचएस अफ द इक्वेसन 3 एन्ड 4। यो पनि यहाँ z² हो है, यो ex/z dex/dt लेख्यौँ, त्यसपछि सरी यहाँ 1 मा लान खोजेको dhy/dz माइनस एप्सिलोन dex/dt भयो। यसलाई डबल डेरिभेटिभ अथवा फेरि एकचोटि डेरिभेटिभ गर्दाखेरि d² ex/dt² भयो। अब इक्वेसन 2 लाई यसलाई है, यसलाई गर्दाखेरि चाहिँ यो 1 dhy/dt 1/μ, त्यसपछि dex/dz, यसरी रिअरेन्ज गर्दाखेरि पनि यसरी पनि गर्न सकियो के अरे, dhy/d y नलेखिकन ex लेखेपछि ex/dz ex/dz by 1/μ dy/dz। ठिक छ, यहाँनिर यसको डबल डेरिभेटिभ गर्यो भने पार्सियल डेरिभेटिभ 1 र इक्वेसन 2 लाई चाहिँ पार्सियल डेरिभेटिभ गर्दाखेरि यो चाहिँ स्क्वायर dx/dt², यसलाई गर्दाखेरि dhy/dt माइनस 1/μ d² ex/dz²। द्याट इज वी अब्जर्भ द एलएचएस अफ 3 and 4 as we can change the order of differentiation. LHS of the equation 3 and 4 is same, so equating RHS to the both side of the equation। भनेको यो इक्वेसन 3 र इक्वेसन 4 बाट यो जुन छ नि d/dt dhy/dz भयो, यो भनेको d/dz अफ dhy/dt भयो। भनेको पहिला एसले गरेर t ले पार्सियल डेरिभेटिभ गर्ने अथवा z ले गरेर t ले पार्सियल डेरिभेटिभ गरे पनि द्याट इज वी क्यान चेन्ज द अर्डर अफ डिफ्रेन्सिएसन। एलएचएस अफ इक्वेसन एन्ड 3 and 4 इज सेम। अब यो दुईटा इक्वेसन भनेको सेम इक्वेसन हो। त्यो दुईटा इक्वेसन सेम हुन्छ भनेको अर्थ त आरएचएस को यो भ्यालु र यो भ्यालु पनि त सेम हुन्छ भनेर कम्पेयर गर्न पाइन्छ। देयरफोर सो इक्वेटिङ आरएचएस अफ द बोथ द इक्वेसन। मेन कुरा चाहिँ हामीले यहाँनिर ध्यान दिनुपर्छ है। हामीले इक्वेसन 1 लियौँ अथवा इक्वेसन यो 1 लिएर dz/d = dt/dt गर्यौँ, यसलाई चाहिँ हामीले z सँग पार्शियल डेरिभेटिभ गर्ने, अथवा इक्वेसन 2 लिएर यसलाई हामीले एउटा चाहिँ विथ रेस्पेक्ट टु t सँग पार्शियल डेरिभेटिभ गर्ने, विथ रेस्पेक्ट टु z सँग पार्शियल डेरिभेटिभ गर्यो भने त दुईटैको इक्वेसनको रिजल्ट चाहिँ के हुँदो रहेछ, सेम हुँदो रहेछ। When both the equation result the same from the left hand side, then we can equate it the right hand part too. Right hand part 2 लाई पनि के गर्न सकियो, इक्वेसन सेम बनाउन सकियो भनेको अर्थ यो दुईटा इक्वेसनको लेफ्ट ह्यान्ड साइड सेम हो भने राइट ह्यान्ड साइडको पार्ट पनि बराबर हो भनेर इक्वेट गर्ने। दैट इज एप्सिलन d स्क्वायर, यो माइनस र यो माइनस काटियो, त्यही भएर एप्सिलन d स्क्वायर ex/dt स्क्वायर इक्वल्स टु 1/μ d² ex/dz² लेख्न खोजेको। यहाँबाट d² ex/dt² को 1/μ एप्सिलन लेख्न सकियो। 1/μ भनेको चाहिँ अकॉर्डिङ टु दिस फिजिक्स, अब यहाँ फिजिक्स लेखे पनि वी नो भनेर लेख्ने है। भेलोसिटी इक्वल्स टु, अब यो तिमीहरूले यो भन्दा पछिको एउटा च्याप्टरमा चाहिँ ट्रान्सभर्स वेभ इक्वेसन्स भनेर पढ्छौ, त्यसमा चाहिँ भेलोसिटी भनेको 1/μ एप्सिलन आउँछ। फ्री स्पेसको लागि म्यु नट एप्सिलन नट हुन्छ, त्यो भनेको चाहिँ भेलोसिटी अफ लाइटसँग बराबर हुन्छ भनेर हामी क्याल्कुलेसन गर्छौं। यो इक्वेसन है, v इक्वल्स टु यो कसरी आयो भन्ने कुराको भ्यालु राख्यो भने 1/μ नट र एप्सिलन नट को भ्यालु राख्यौ तिमीहरूले भने लाइटको भेलोसिटीसँग बराबर हुन्छ। 1/μ नट एप्सिलन को अंडर रुटसँग राख्यो भने। देयरफोर 1/√μ एप्सिलन is the velocity. Therefore, where v is the velocity of propagation of wave, which is called the wave velocity for the free space and denoted by c, and it is the 3 × 10⁸ भनेको अर्थ
तिमीले कुनै पनि मिडियममा अथवा डाइलेक्ट्रिक मिडियममा होस् अथवा कन्डक्टिभिटी मिडियममा होस् त्यसमा त्यसको कन्डक्टिभिटीको भ्यालु मोबिलिटीको भ्यालु म्यू र एप्सिलनको पर्मिटिभिटीको भ्यालु चाहिँ कति छ भन्दाखेरि एप्सिलन छ भने त्यसले डिफाइन गरेको 1/μ e को भ्यालु चाहिँ एप्सिलनको भ्यालु v सँग बराबर हुन्छ। वी विल डु दिस डेरिभेसन इन नेक्स्ट च्याप्टर 2। v सँग यो 1/μ e भनेको v ले रिप्रेजेन्ट गर्न पाइयो। त्यही भएर अब डेल स्क्वायर ex/dt स्क्वायर भनेको v स्क्वायर d स्क्वायर e/dz स्क्वायर भयो। यसको सोलुसन द एबोभ इक्वेसन इज द वेभ इक्वेसन दैट इज डिफरेन्शियल इक्वेसन अफ द सेकेन्ड अर्डर। सल्भिङ दिस इक्वेसन म्याथमेटिकल्ली द सोलुसन इज गिभन बाई दिस। अब यो चाहिँ तिमीहरूले सोलुसन नगर, तर तिमीहरूले हायतको बुकमा हेऱ्यौ भने यसको सोलुसन चाहिँ गरेको देखाएको छ। हामीलाई अहिले चाहिँ जस्ट यो इक्वेसन आएपछि यसको सोलुसन भनेको यो हुन्छ भनेर मात्रै जाने हुन्छ। द्याट इज ex कम्पोनेन्ट किनभने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एक्स एक्सिसको डिरेक्सनसँग मात्रै हिँड्छ भन्ने हामीले एज्युम गरेको छ। त्यो भएर ex भएको ex इक्वल्स टु em प्लस cos ओमेगा t माइनस bz प्लस em माइनस cos ओमेगा t प्लस bz द्याट इज भोल्ट पर मिटर। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको इक्वेसन लेखेको, त्यही भएर भोल्ट पर मिटर युनिट हो। The above equation 7 is a sinusoidal function consisting of two components of the electric field. One is the forward direction and another is the backward direction. The wave consists one component of the field traveling in the positive direction having the amplitude of em plus, while the other component having the amplitude of em minus traveling in the negative z direction. भनेको अर्थ अब हामीले x एक्सिस मा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी को भेरी गर्दै हिँड्छ, y एक्सिस मा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी को भेरी गर्दै हिँड्छ। दुईटै z सँग कम्पोनेन्ट भेरी मात्रै गर्ने हो, अरूसँग चाहिँ इन्डिपेन्डेन्ट छ भनेर कन्सिडर गरिरहेका थियौं। त्यो माथिको इक्वेसन जुन डेल स्क्वायर ex/dt स्क्वायर इक्वल्स टु v स्क्वायर डेल स्क्वायर ex/dz स्क्वायर गर्यो भने त्यसको सोलुसन चाहिँ दुईटा कम्पोनेन्ट आउँछ। एउटा em प्लस आउँछ, em माइनस आउँछ। त्यो em प्लस आउने भनेको तिम्रो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको भ्यालु z को भ्यालु पोजिटिभ डिरेक्सनसँग हुँदाखेरि बढ्दै गइरहेछ। अब z को भ्यालु त माइनस z देखि प्लस z सँग बढ्छ भनेपछि यदि त्यो em को भ्यालु नेगेटिभ z एक्सिस तिर बढ्दै गइरहेछ भने त्यसलाई हामीले माइनस em भनेर रिप्रेजेन्ट गरेको। भनेपछि जस्ट em प्लस र em माइनस सेम थिङ नै हो। जस्ट के हो त भन्दा z एक्सिस को डिरेक्सनमा em प्लस पोजिटिभले भेरी गरिरहेछ, em माइनस चाहिँ नेगेटिभ z एक्सिस तिर चाहिँ भेरी गरिरहेछ भनेर लेख्न खोजेको। वी क्यान रिराइट द इक्वेसन 7। दिस इक्वेसनलाई कसरी पनि लेख्न सकियो भन्दाखेरि अब यो em cos ओमेगा ओमेगा कमन लिएर t बीटा बाई ओमेगा, यो ओमेगाले डिभाइड गरेको मात्रै हो है। ओमेगा कमन लिएर ओलियो भने चाहिँ t बाई ओमेगा भयो, यसको माइनस ओमेगाले मल्टिप्लाई गरेर ओमेगा बीटा जेड बाई ओमेगा ओमेगा काट्नु पर्यो। त्यसबाट em प्लस ओमेगा थीटा लेख्नु पर्ने, ओमेगा t भनेर लेख्नु पर्छ नि हामीले। त्यही भएर cos ओमेगा t भनेको t माइनस बीटा बाई ओमेगा z प्लस em माइनस cos ओमेगा t प्लस बीटा बाई z भोल्ट पर मिटर। जस्ट यसमा ओमेगा कमन लिएको। The two partial differentiation of equation 8 with respect to z and t else the similar equation given by यसले दिने इक्वेसनको सोलुसन भनेको पनि d स्क्वायर ex by dz स्क्वायर इक्वल्स टु बीटा स्क्वायर बाई ओमेगा स्क्वायर d स्क्वायर ex by dt स्क्वायर हुन्छ भनेको। हामीले यसको सोलुसन चाहिँ यो हुन्छ भन्यौ भने यदि हामीले यो ओमेगा कमन लिएर t माइनस बीटा बाई ओमेगा गर्यौं भने यसको सोलुसन भनेको बीटा स्क्वायर बाई ओमेगा स्क्वायर d स्क्वायर ex by dt स्क्वायर नै हुन्छ। अब यो इक्वेसन हुन्छ भने त द्याट इज 6 and 9 आर सिमिलर अपरेसन्स। हेर त 6 भनेको d स्क्वायर ex by dt स्क्वायर हो, एकचोटि t सँग पार्शियल डेरिभेटिभ डबल डेरिभेटिभ गर्यो अनि v स्क्वायर d स्क्वायर ex by dz स्क्वायर गर्यो। यहाँ चाहिँ के गर्यो त d स्क्वायर बाई dz स्क्वायर बीटा स्क्वायर ओमेगा स्क्वायर d स्क्वायर ex by dt स्क्वायर छ। भनेपछि यो दुईटा इक्वेसनलाई कम्पेयर गर्यो। देयरफोर इट इज क्लियर दैट द इक्वेसन 6 and 9 आर सिमिलर इक्वेसन। So comparing these two equations, we get the another expression for the velocity v equals to omega by beta। भनेपछि दुईटा भेलोसिटी को इक्वेसन निकाल्न जान्यौ हामीले। एउटा भेलोसिटी को इक्वेसन भनेको 1 by mu अंडर रुट म्यू एप्सिलन, अर्को भेलोसिटी को इक्वेसन v भनेर लेख्नु पर्यो भने बीटा बाई ओमेगा लेख्यो भने पनि v भयो। किनभने यो इक्वेसन भन्नु र यो इक्वेसन भन्नु सेम हो भनेको त यो v स्क्वायर भनेको के भयो बीटा स्क्वायर बाई ओमेगा स्क्वायर भयो, अंडर रुट काटिँदाखेरि v इक्वल्स टु ओमेगा बाई बीटा मिटर पर सेकेन्ड भयो। We can obtain similar type of equation for the magnetic field H by considering equation 2 and putting the values of Ex। सेम इक्वेसन म्याग्नेटिक फिल्ड इक्वेसनको लागि पनि हामी त्यही गर्न सक्छौं जे कुरा हामीले एक्स एक्सिसको लागि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको लागि गर्यौं। देयरफोर
HY भनेको HM प्लस यसलाई चाहिँ गरिराख्नु परेन, जस्ट सिमिलर भनेर लेखिदिने है। इक्जाममा पनि डिराइभ द वेभ इक्वेसन फर म्याग्नेटिक फिल्ड एन्ड इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फिल्ड भनेर इक्वेसन सोध्छ। यहाँसम्म गर्नुपर्छ 11 सम्म चाहिँ। द्याट इज यो कस टु बीटा बाई म्यू ओमेगा म्यू EM प्लस यसरी युज गर्ने। द्याट इज HM प्लस यसको एनालगस लेख्ने बेलामा चाहिँ हामीले के लेख्न सकियो त अब HM प्लस कस ओमेगा टी माइनस बीटा जेड माइनस HM माइनस कस ओमेगा टी प्लस बीटा जेड। सेम जस्तो ईमा आउँथ्यो त्यस्तै हो, जस्ट त्यहाँ चाहिँ EX थियो भने यहाँ चाहिँ HY हुन्छ। किन HY हुन्छ त भन्दा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एक्स एक्सिसको डिरेक्सनमा भेरी गरिरहेछ, म्याग्नेटिक फिल्ड इन्टेन्सिटी चाहिँ वाइ एक्सिसको डिरेक्सनमा भेरी गरिरहेछ, त्यही भएर हामीले HY लेख्यौँ। अनि HM प्लस अब EM प्लस जुन लेखिरहेको छौँ हामीले यहाँ HM प्लस लेख्यौँ, EM माइनस लेखिरहेको छौँ यहाँ HM माइनस लेख्यौँ। थोरै फरक के हो भन्दाखेरि यो HM प्लस र HM माइनस भनेको पनि के हो त पोजिटिभ जेड डिरेक्सनमा चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी इन्क्रिज गरिरहेछ, नेगेटिभ जेड एक्सिसको डिरेक्सनमा पनि HM फिल्ड माइनसमा हिँडिरहेछ भने त्यसलाई HM माइनस लेखेको। तर यहाँ चाहिँ प्लस हुन्छ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हुँदाखेरि, यहाँ चाहिँ माइनस हुन्छ है। यो चाहिँ एकदम ध्यान दिने, किनभने यो कुरा चाहिँ यहाँबाट आउँछ कि यो माइनस बीटा EM माइनसबाट आउने हो भनेपछि यो कुरा चाहिँ तिमीले ध्यान दिएर यहाँ माइनस हुँदाखेरि यहाँ माइनस हुन्छ, त्यसमा चाहिँ प्लस हुन्छ, त्यति मात्रै फरक हो भनेर लेख्नु पर्यो। दिस अब इक्वेसन दिस इक्वेसन इज सिमिलर टु द इक्वेसन 7 भनेको यो 11 भन्ने इक्वेसन चाहिँ यो 7 इक्वेसनसँग बराबरै हो। द्याट इज एनालगस फर्म हो भन्न खोजेको। द इक्वेसन इज सिमिलर टु द इक्वेसन 7 रिप्रेजेन्टिङ टु कम्पोनेन्ट्स अफ म्याग्नेटिक फिल्ड, वान इन द फरवर्ड डिरेक्सन वाइल इन द अदर इन द ब्याकवर्ड डिरेक्सन। भनेको HM प्लस इज इन द डिरेक्सन अफ पोजिटिभ जेड डिरेक्सन, HM माइनस इज इन द डिरेक्सन अफ नेगेटिभ जेड डिरेक्सन। त्यति हो, सिमिलर हो, त्यति हो। द इक्वेसन 7 and 11 it is clear that when we assume X component as for E, it is results in Y components for S। भनेको X एक्सिस को टर्ममा चाहिँ हामीले भनेको यसलाई भनेको EX आउँथ्यो भने यहाँ चाहिँ EHY आउँछ भन्न खोजेको के। किन आउँछ त हामीले एज्युम गर्ने बेलामै X एक्सिसमा E हुन्छ, Y एक्सिसमा चाहिँ H हुन्छ भनेर भनिरहेको थियौँ। त्यही भएर इट इज रिजल्ट्स इन Y component in H and X component in E. We have assumed it. Both E and H are in the same phase and both are perpendicular to each other. अब इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड चाहिँ हामीले फेज कन्स्टेन्ट मानिरहेका छौँ। डिरेक्सन चाहिँ एउटा एक्स एक्सिसमा एउटा वाइ एक्सिसमा हिँडेको छ। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एक्समा, म्याग्नेटिक फिल्ड इन्टेन्सिटी वाइमा हिँडेको छ भनेर मानेको। परपेन्डिकुलर टु द डिरेक्सन अफ वेभ प्रोपागेसन, दस E and H टुगेदर फर्म द ट्रान्सभर्स इलेक्ट्रोम्याग्नेटिक वेभ। अब हामीले यहाँ त दुईटैलाई when both, अब what is transverse electromagnetic wave भन्यो भने यो इक्वेसन डेफिनेसन लेख्ने हो। that is whenever the electric field and magnetic field are in the same phase, फेज चाहिँ छुट्टै हुनु हुँदैन है। फेरि fields are in the both are perpendicular to each other and that they are in the time phase, same constant time phase मा छ। टी मा रिप्रेजेन्ट गरिरहेको छ नि हामीले ओमेगा टी भनेर, त्यही भएर दे आर इन द टाइम फेज अथवा सेम टाइम फेज एन्ड दे आर परपेन्डिकुलर टु इच अदर भयो भने त्यसलाई हामीले ट्रान्सभर्स इलेक्ट्रोम्याग्नेटिक वेभ भन्छौँ। अब ट्रान्सभर्स भनेकै परपेन्डिकुलर भन्न खोजे हो के। इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड एकअर्कामा परपेन्डिकुलर हुन्छ भन्नेलाई नै ट्रान्सभर्स इलेक्ट्रोम्याग्नेटिक वेभ हुन्छ भन्ने। अब त्यसलाई चाहिँ हामीले टाइममा भेरी गर्छ भनेर चाहिँ जान्नु पर्यो है। with one forwarding traveling in the positive z direction with the velocity omega by beta and another backward traverse in the negative z direction with the same velocity. Thus E and H are only the functions of direction of travel and the time. In general, when any wave propagates in the medium, it gets attenuated भनेको कुनै पनि सिग्नल कुनै मिडियाबाट पास भयो भने त्यसको सिग्नलको स्ट्रेन्थ चाहिँ बिस्तारै घट्दै जान्छ। त्यो बिस्तारै जुन सिग्नल स्ट्रेन्थ घट्छ नि त्यो घट्ने रेटलाई चाहिँ एटुनेसन भनेको हो के। भनेको कुनै पनि वेभमा जस्तो मैले बोलेको कुरा यहाँबाट चाहिँ तिम्रो गेटसम्म सुनिन्छ भने त त्यो बिस्तारै सुनिँदै जान्छ नि, बिस्तारै घट्दै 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 जान्छ नि, त्यो भनेको सिग्नल गेट्स डिकेड अथवा एटुनेटेड भन्न खोजे हो। Therefore, in general, any wave propagates in the medium gets attenuated. The amplitude of the signal reduces भनेको साउन्डको स्ट्रेन्थ घट्दै जान्छ। स्ट्रेन्थ घट्छ भनेको के हो त एम्प्लिट्युड घट्ने हो। Therefore,
the amplitude of the signal reduces. This is represented by attenuation constant alpha, and it is measured in nippers per meter, but practically it is expressed in decibel. The conversion between the basic unit nepper and the decibel is given by 1 nepper भनेको चाहिँ 8.686 डेसिबल हुन्छ। त्यो नेपर्स भनेको पनि के हो? युनिट हो। के को युनिट हो त भन्दाखेरि एटेन्युएसनको युनिट हो। It is also observed that wave propagates phase changes also takes place. Such a phase is expressed in phase constant beta and it is measured in radian per meter. हामीले बिटालाई चाहिँ केमा मान्छौँ भन्दाखेरि भनेपछि म्याग्निट्युडलाई चाहिँ हामी अल्फा मान्छौँ, फेजलाई चाहिँ हामी बिटा मान्छौँ। अल्फा भनेको चाहिँ एम्प्लिट्युड भनौँ न, म्याग्निट्युड एम्प्लिट्युड अफ द वेभ हो जुन कन्टिन्युअसली डिग्रेड हुँदै जान्छ अथवा एटेन्युएसन हुँदै जान्छ। त्यो रेट अफ एटेन्युएसनलाई चाहिँ हामीले एटेन्युएटेड सिग्नल भनेको हो। त्यसको युनिट नेपर्स पनि हुनसक्छ अथवा वेभ डेसिबेलमा पनि हुनसक्छ। फेज कन्स्टेन्ट त्यो भनेको बिटा हो, त्यसको युनिट भनेको त रेडियन पर मिटर भइहाल्यो। द एटेन्युएसन कन्स्टेन्ट अल्फा एन्ड फेज कन्स्टेन्ट बिटा। अब यो म्याग्निट्युड प्लस फेज दुइटै लेख्नु पर्यो नि, त्यही भएर attenuation constant alpha and phase constant beta together constitute a propagation constant of the medium that is for the uniform wave equation. It is represented by gamma. अब हेर त अल्फा जुन म्याग्निट्युड छ अथवा एम्प्लिट्युड छ, बिटा जुन चाहिँ फेज छ, त्यो दुईटैलाई रिप्रेजेन्ट गर्ने भन्ने वेभलाई चाहिँ हामी गामा भनेर रिप्रेजेन्ट गर्छौँ। भनेपछि गामा भनेको म्याग्निट्युड प्लस जे बिटा हो। Therefore the ratio of amplitude of E to S भनेको the ratio of electric field intensity to the magnetic field intensity of the wave in either direction. Either direction भनेको either in the x-axis z-axis को positive direction मा होस् अथवा negative direction मा होस् is called intrinsic impedance. यसलाई चाहिँ हामीले के भन्छौँ? Intrinsic impedance भन्छौँ। भनेको अर्थ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी र म्याग्नेटिक फिल्ड इन्टेन्सिटी कुनै पनि मिडियममा हिँडिरहेछ भने कुनै पनि एउटा इन्स्टेन्ट अफ टाइममा त्यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको म्याग्निट्युड कति छ र म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको म्याग्निट्युड कति छ, त्यो दुईटाको जुन रेसियो हुन्छ नि, त्यो रेसियोलाई चाहिँ हामीले इन्ट्रिन्सिक इम्पिडेन्स भन्छौँ। इन्ट्रिन्सिक इम्पिडेन्स भनेको अब यो आइदर यो प्लस इएम बाई एस पनि हुनसक्छ अथवा माइनस इएम बाई माइनस एस पनि हुनसक्छ। बोथ आइदर इन द फरवर्ड जेड एक्सिस डिरेक्सन अथवा ब्याकवर्ड जेड एक्सिस डिरेक्सन भन्न खोजेको है। अब यो भनेको चाहिँ म्यू ओमेगा म्यू बाई बिटा भनेर रिप्रेजेन्ट गर्न सकिन्छ। त्यो भनेको भेलोसिटी इन्टु म्यू हो, किनभने हामीले भेलोसिटी भनेको के पढ्यौँ? ओमेगा बाई बिटा पढ्यौँ अथवा 1 बाई एफ म्यू एप्सिलन हुन्छ भन्ने पढ्यौँ। दुईटै जे लेखे पनि एउटै हो। त्यो भनेको चाहिँ ओमेगा बाई बिटा भयो भने यो भेलोसिटी भयो, भेलोसिटी इन्टु म्यू बाँकी र म्यू द्याट इज ओम। यसको युनिट चाहिँ इम्पिडेन्स हो भनेपछि त ओम हुनु पर्यो नि त युनिट त। त्यही भएर इन्ट्रिन्सिक इम्पिडेन्स भनेको चाहिँ भेलोसिटी इन्टु म्यू हुन्छ। अब यसलाई हामीले सिग्मा भनेर म्यू बाई म्यू एप्सिलन लेख्न सकियो अथवा म्यू बाई म्यू ई लेख्न सकियो। अझै हेर्ने हो भने थोरै यदि हामीले इन्ट्रिन्सिक फ्री स्पेस मिडियम गऱ्यौँ भनेको फ्री स्पेसमा कन्सिडर गर्यो भने यो म्यू नटको भ्यालु पनि हामीलाई थाहा छ, एप्सिलन नटको भ्यालु पनि थाहा छ। जब म्यू नट र एप्सिलन नटको भ्यालु राख्छौँ त्यो दुईटा भ्यालु राख्दाखेरि 120 पाई आउँछ। त्यो भनेको 377 हो। भनेपछि यो यदि यो वेभ फ्री स्पेसमा ट्राभल गर्यो भने कुनै पनि एउटा इन्स्टेन्ट अफ टाइममा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी र म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको रेसियो निकाल्नु पर्यो। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी र म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको रेसियो निकाल्दाखेरि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको रेसियो म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल्दाखेरि म्यू ओमेगा बाई बिटा हुन्छ। ओमेगा बाई बिटा भनेको भी हो, म्यूले मल्टिप्लाई गर्दाखेरि त्यो भी भनेको चाहिँ म्यू बाई बिटा भयो र 1 बाई म्यू भयो। यसलाई चाहिँ हामीले यहाँ लगेर राख्यौँ भने म्यू बाई 1 बाई म्यू एप्सिलन लेख्यौँ भने म्यू बाई ई हुन्छ। त्यो म्यू बाई ई अब फ्री स्पेस हो भनेर मानिरहेछौँ। द्याट इज फर फ्री स्पेस इन्ट्रिन्सिक इम्पिडेन्स इज डिनोटेड बाई इटा नट। यो त जनरल भयो। यदि यसलाई फ्री स्पेस हो भने इटा नट मान्ने, त्यतिखेर म्यूको भ्यालु म्यू नट बन्छ, एप्सिलनको भ्यालु एप्सिलन नट बन्छ। म्यू नट र एप्सिलन नटको भ्यालु लगेर राख्यो भने चाहिँ 377 ओम आउँछ। भनेपछि इन्ट्रिन्सिक इम्पिडेन्स फर फ्री स्पेस इज 377। प्रुफ गर भनेर सोध्छ एक्जाममा। प्रुफ द्याट द इन्ट्रिन्सिक इम्पिडेन्स अफ फ्री स्पेस इज 377 ओम भन्छ। तिमीहरूले गर्नुपर्ने यही हो। पहिला सुरु इन्ट्रिन्सिक इम्पिडेन्स भनेको के हो भनेर डिफाइन गर्नु पर्यो। इन्ट्रिन्सिक इम्पिडेन्स भनेको ई र एच को रेसियो हो, म्याग्निट्युडको रेसियो हो।
त्यो भ्यालु यदि फ्री स्पेसमा भयो भने त्यसको इक्वेसन म्यु नट बाई एप्सिलन नट बन्छ र हामीले भ्यालु म्यु नटको यति राख्यौँ एप्सिलन नटको यति राख्यौँ भने यसले दिने रिजल्ट 377 हुन्छ भनेर प्रुफ गर्ने हो। अब v भनेको के हो त भेलोसिटी अफ लाइट हो अथवा भेलोसिटी अफ द वेभ इक्वेसन हो। त्यो त c सँग बराबर हुन्छ। दैट इज 1/3 भेलोसिटी v इक्वल्स टु c बराबर 1 म्यु नट एप्सिलन नटको भ्यालु राख्यौँ भने अहिले मैले कुरा गरेको थिएँ नि म्यु नट एप्सिलन नटको भ्यालु राख्यौँ भने भेलोसिटी भनेको चाहिँ म्यु नट एप्सिलन भ्यालु 3 × 10⁻8 मिटर पर सेकेन्ड आउँछ। 3.1 × 10⁻8 मिटर पर सेकेन्ड आउँछ वास्तवमा आउन चाहिँ है। इन जनरल द वेभ रिपिट्स इट्सेल्फ अफ्टर 2π रेडियन। एउटा कम्प्लिट साइकल भनेको त 2π साइकल हो। In other words, lambda is the wavelength अथवा length of the one cycle of sinusoidal wave. This can the signal changes phase by 360 degree or 2π radians. So we can write the relation between alpha and beta as alpha equals to 2π by beta लेख्न सकियो। lambda लेख्ने भनेको 2π f by beta लेख्न सकियो। velocity भनेको f into lambda लेख्न सकियो। यो कुरा त तिमीले पहिला पनि पढिसकेको छ उता इलेक्ट्रिकल तिर पनि। त्यही कुरालाई चाहिँ हामीले यहाँ लेखेको हो। दैट इज multiplying both equations by the equation 17 सँग multiply by frequency f ले multiply गर्यो भने f into lambda भनेको velocity भयो। त्यसले 2π by beta भनेको 2π f by beta भनेको ओमेगा by beta भनेको v भयो। त्यही भएर velocity equals to f lambda भनेर आएको। frequency into wavelength भन्ने कुरा यहाँबाट आएको हो। ल आजलाई चाहिँ यति मात्रै गरौँ। अब हामी वेभ इक्वेसन इन फेजर फर्म चाहिँ नेक्स्ट इक्वेसनमा पढ्छौँ। त्यही गर्ने हो आखिर गर्न चाहिँ तर नेक्स्ट क्लासमा गरौँला। आज यहाँभन्दा बढी नपढौँ। यो चाहिँ तिमीहरूले अब घरमा चाहिँ एकचोटि सर र पढेर आऊ है। बुझ्यौ? यस सर। त्यति गाह्रो होइन तर प्रोसेस चाहिँ सम्झिनुपर्छ है। एक्जाममा यहाँ आउँछ ठ्याक्कै जनरल वेभ इक्वेसन फर द इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फिल्ड भनेर सोधिदिन्छ। यो ई स्क्वायर र यो एच स्क्वायरको टर्म निकालेर छोड्नु पर्यो। त्यसपछि तिमीहरूलाई यो युनिफर्म वेभ इक्वेसन इन फ्री स्पेस भनेर सोध्छ। युनिफर्म वेभ इक्वेसन इन फ्री स्पेस भनेपछि यहाँसम्म निकालेर छोड्नु पर्यो। यो यसको सोल्युसन चाहिँ यो हुन्छ भनेर यहाँसम्म निकालेर देखाएर छोड्नु पर्यो। भेलोसिटी यो हुन्छ भनेर निकालिदिनु पर्यो। यहाँसम्म गर्नै पर्यो क्या। यो क्वेसन निकालेर छोड्नु पर्यो भनेपछि जस्ट गर्नु चाहिँ स्टेप्स चाहिँ तिमीहरूलाई कम्प्लिटली सोधेको हुन्छ। त्यही भएर आफ्नो कपीमा गरेर पनि हेर है। यो यतिकै नछोड। मलाई चाहिँ अस्ति यसरी देखाउन सजिलो हुन्छ भनेर मैले स्लाइड नबनाएको। नत्र भने एउटा स्लाइड बनाउन राख्न सजिलै हुन्थ्यो होला तर मलाई अहिले तलमाथि गर्नुपर्छ सजिलो हुन्छ भनेर राखेको। अनि अर्को पनि एउटा क्वेसन सोधेको छ दैट इज इम्पिडेन्स इन्ट्रिन्सिक इम्पिडेन्सको भ्यालु 377 हुन्छ प्रुफ गर। 377 हुन्छ प्रुफ गर भनेर सोधिरहेछ। यो पनि निकाल्नु पर्यो। अनि अब यो भेलोसिटी यो त फर्मुला युज गरेर न्युमेरिकल गर्ने हो। न्युमेरिकल हामी अरू क्लासहरुमा गर्छौं नेक्स्ट क्लासहरुमा। अब त्यसपछि अब वेभ इक्वेसन हामीले अहिलेसम्म चाहिँ म्याग्निट्युड हेर्यौं। अब चाहिँ फेजर फर्ममा हेर्छौं। नेक्स्ट इक्वेसन स्टेपमा चाहिँ फेजर फर्ममा हेर्छौं है। नेक्स्ट क्लासमा चाहिँ फेजर फर्ममा इक्वेसन हेर्यो भने यहाँसम्म सकिन्छ। त्यसपछि हामी पोइन्ट पर्फेक्ट डाइरेक्ट पनि हेरिन्छ। नेक्स्ट क्लासमा हामी पोइन्टिङ भेक्टरमा लगेर छोड्छौं। ल एकचोटि यो सरेर हेरेर आऊ है। म यो अपलोड गरिदिन्छु है। तिमीलाई सजिलो हुन्छ। तिमीहरूले बुकमा जे छ त्यो भन्दा यो सजिलो छ। यो पढ्नु चाहिँ यो स्लाइड चाहिँ है। यो पीडीएफ पढ। अनि तिमीहरूले असाइनमेन्टहरु गर्दै छौ नि? के छ स्थिति गरेको छ कि छैन असाइनमेन्टहरु? सर गर्दै हौ। ल ठीक छ। क्वेशन पनि पाएको छ, एन्सर पनि पाएको छ। क्वेशन हेर, आफै गर। मिलेको मिलेन भनेर चाहिँ एन्सरमा चेक गर। कुनै एन्सर राम्रोसित गरेको छैन त्यो चाहिँ तिमीहरु आफै गर्देऊ बरु है। ल उसो भए आजलाई छुट्यो। ओके, हैव अ गुड डे एभ्रीवन। ल बाइ बाइ। थ्यांक यू सर। बाइ बाइ सर।